नमस्कार आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म लक्ष्मी सुरुमा मुख्य समाचार हेडलाइन्स केही दिन यता स्थगित नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक आज पुनः सुरु हुँदै निर्वाचन समीक्षाका साथै आगामी रणनीतिबारे छलफल हुने मलेसिया उड्न लागेको मालिन्द्र एयर धावन मार्गबाट चिप्लिएपछि अवरुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान सञ्चालनमा अन्तर्राष्ट्रिय उडानका लागि भने अझै केही समय लाग्ने विश्वभर पाँच वर्ष यता 5,000 बढी गैंडा मारिएको अन्तर्राष्ट्रिय अनुगमन टोलीको प्रतिवेदन र माई भ्याली गोल्ड कप फुटबलमा आज सशस्त्र प्रहरीको एपीएफ र बङ्गलादेशको कावरान भेट्दै आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा पारिवारिक प्रेम कथामा आधारित चलचित्र फिका युट्युबमा सार्वजनिक भएको छ सुचित्रा श्रेष्ठको निर्माणमा बनेको युवा निर्देशक जनक खड्काले निर्देशन गरेको यो चलचित्रमा अहिले बनेका विविध चलचित्र र कमेडी दहारभन्दा फरक किसिमको स्वाद पस्किएको छ चलचित्रमा बेरोजगारी गरिबी माया पारिवारिक बन्धन फ्रस्ट्रेट जीवन लगायतका विषयवस्तुलाई समावेश गरिएको छ मङ्सिर 15 गतेबाट नेपालभर रिलिज भएको यस चलचित्रमा रिता खाती सुनारको लेखन एनवी अन्जानको कला निर्देशन तथा एनआरएन अजय सुनार राष्ट्रिय मार्शल आर्ट खेलाडी एवं रेडियोकर्मी दुर्गाराज पाण्डे मोडल शर्मिला नेपाल सञ्चारकर्मी राधिका घिमिरे ईश्वरी बराल मुस्कान काप्री लगायतको अभिनय रहेको छ चलचित्रलाई राजु श्रेष्ठले सम्पादन गरेका हुन् पोखरामा विशेष सो गर्दै होमनाथ स्मृति फाउन्डेसन मार्फत अनाथ बालबालिकाको शिक्षालाई 2,00,000 छात्रवृत्ति प्रदान गरेर यो चलचित्र यसअघि नै चर्चामा आएको थियो नेपाल चलचित्र विकास बोर्डले यसै वर्षदेखि लागू गर्ने भनेको बक्स अफिस प्रणालीको काम ढिलो हुने देखिएको छ बोर्डले बक्स अफिस लागू गर्ने भने तापनि सिनेमाघर सञ्चालकहरूको अटेरीका कारण यस्तो समस्या आएको हो चलचित्र क्षेत्रको आर्थिक कारोबार व्यवस्थित र पारदर्शी बनाउने उद्देश्यले बक्स अफिस प्रणाली लागू गर्ने प्रतिबद्धतासहित देशभरिका सिनेमाघरमा ई टिकेटिङ प्रणाली लागू गर्न यसअघि नै निर्देशन दिइसकिएको थियो बोर्डको पटक पटकको लिखित तथा मौखिक आग्रह पछि पनि चलचित्र सञ्चालकहरूले भने अटेरी गर्दै आएका छन् बत्तीस पुतली स्थित शिल्पी थिएटरमा रमेश रञ्जनको लेखन तथा घिमिरे युवराजको निर्देशनको नाटक सखी मञ्चन भइरहेको छ सखी भोलिसम्म मञ्चन हुने बताइएको छ नेपालमा भएको 12 वर्षे द्वन्द्वको कथामा आधारित सो नाटकमा रामभजन कामत प्रियङ्का झा पवित्रा खड्का सबिन कट्यल लगायत कलाकारको अभिनय रहेको छ हरेक दिन 5:30 बजे मञ्चन हुने यो नाटकको अतिरिक्त सो दिउँसो शनिबार दिउँसो पनि हुने बताइएको छ अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग हरेक वर्ष चाहिँ आर्ट स्टुडियोको आयोजनामा गत चैत्र 18 गते प्रारम्भ भएको लिटल पिकासो 11 श्रृङ्खला स्प्रिङ आर्ट क्याम्प 2018 यही चैत्र 27 गते गत चैत्र 27 गतेसम्म चलेको थियो सोही आधारमा विभिन्न आर्ट क्याम्पहरू हुने बताइएको छ विद्यालयको वार्षिक विदा मनाइरहेका 14 बालबालिकालाई आर्ट डियोको सो कला क्याम्पमा सहभागी भई वरिष्ठ कलाकार एवं फोटोग्राफरहरूसँग 10 दिनसम्म रमणीय वातावरणमा साधनारत गराई आर्ट सिकाइएको थियो त्यस्तै किसिमका आर्ट कम्पिटिसनहरूको आयोजना गर्नका लागि पुनः आर्ट डियोले अर्को आर्ट कम्पिटिसन चाँडै नै गराउने जनाएको छ वैशाख 1 गतेदेखि 1 सातासम्म स्वयम्भू छाउनी हस्पिटल सडकस्थित आर्ट डियोको प्राङ्गणमा प्रदर्शनीका लागि गत चैत्रमा बनाइएका ती आर्टहरू अहिले राखिएको छ साङ्गीतिक प्रेमकथामा आधारित रहेर नेपाली चलचित्र प्रेमबाडी बन्ने भएको छ सुशील शाही निर्माता रहेको यस चलचित्रलाई रिभान मल्लले निर्देशन गर्दैछन् चलचित्रमा आयुष बेसीको कथा बाबुल गिरी र आशिक श्रेष्ठको सङ्गीत विनोद सापकोटाको छायाङ्कन श्री श्रेष्ठको एक्सन कविराज गहतराजको कोरियोग्राफी रहेको छ प्रेमबाडीमा मेथुन हमाल आरोही सिंह सुशील शाही सन्तोष आचार्य रोशन बेसी लगायत कलाकारको मुख्य भूमिका रहनेछ चलचित्रको छायाङ्कन 20 गतेबाट सुरु हुँदैछ हवस् त यही प्रसङ्गसँगै आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिलेलाई यही सकिन्छ म लक्ष्मी बिदा हुन्छु नमस्कार